समयका विभिन्न कालखण्ड पार गरेसँगै मानव सभ्यताको विकास तीव्र गतिमा हुँदै गइरहेको छ। सीमित प्राकृतिक स्रोत र साधनको प्रयोगबाट जीवनयापन गरेर हुर्किँदै अगाडि बढेका मानिसहरू आधुनिकतातिर लम्कदै गर्दा परिस्थितिको माग अनुसार जिउने तरिका फरक हुँदै गएको कुरा नकार्न सकिँदैन। हाम्रा खानपिनका साथै जीवनचर्यामा व्यापक परिवर्तन आएको कुरा हामी सबैले देख्दै आएका छौँ। आफैले खेतीपाती गरेर आफ्ना लागि आवश्यक खाद्यान्न तथा तरकारीको जोहो गर्ने समुदाय अचेल नगन्य मात्रामा पाइन्छ, जसका कारण खाद्यान्नबाट प्राकृतिक रूपमा पाइने पोषण तत्त्वको गुणस्तर निकै कम हुनुका साथै खनजोत र तिनकै लागि आवश्यक सामानको सार पसार गर्दा स्वत गरिने व्यायाममा समेत कमी भएको छ। त्यस्तै बोट बिरुवालाई विभिन्न किराहरूबाट जोगाउन र कृत्रिम रूपमा खाद्यान्नलाई सञ्चित गर्नका लागि प्रयोग हुने विषालु पदार्थका कारण हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति दिनानुदिन ह्रास हुँदै गइरहेको छ। जसरी हाम्रो जीवनशैलीमा परिवर्तन आउँदैछ, त्यसै गरी पढाइको तनाव, कामको तनाव, प्रतिस्पर्धाको तनाव समेत थपिँदै गइरहेको छ। फलस्वरूप हाम्रो मनोबलमा कमी आएको छैन भन्न सकिने अवस्था नै छैन। यति बेला सारा विश्व नै कोरोना नामक एउटा नयाँ भाइरसका कारण आतंकित भएको कुरा सर्वविदितै छ। उक्त भाइरसका कारण लाग्ने COVID-19 रोगका कारण विश्वभर छरिएर बसेका मानिसलाई रोगको सन्त्रासले बेसरी गाँजेको छ। त्यसका साथै यो महामारी पछि मानिसको दिनचर्यामा आएको परिवर्तनका कारण थुप्रै व्यवहारिक पीडाहरू थपिएका छन्। आधुनिकताका नाममा एक्लिँदै गएका मानिसहरूले COVID-19 का कारण भौतिक रूपमा समेत दूरी कायम राख्नुपर्ने अवस्था आएको छ। समयले एउटै घरमा बस्ने परिवार र आफ्ना प्रियजन बिरामी पर्दा समेत भौतिक रूपमा टाढा रहनुपर्ने बाध्यता र थप चुनौती थपिदिएको छ। पढाइमा अब्बल जाने बुझेका र समाजमा प्रतिष्ठित व्यक्ति ठहरिएका व्यक्तिहरूको समेत व्यवहारिक सोच दरिद्र हुँदै गएको प्रशस्त उदाहरण देखिन थालेका छन्। हाम्रा आफ्नै सुरक्षाका लागि अहोरात र खटिएका सुरक्षा कर्मी, हामीलाई दिन रात नभनी सेवा दिने चिकित्सा कर्मीहरू प्रति समेत हामी मध्ये कतिपय क्रूर तरिकाले प्रस्तुत हुँदै गइरहेका छौँ। हाम्रा यस्ता व्यवहारले हामी कस्तो मानसिकतामा अभ्यस्त हुँदै गइरहेका छौँ र कस्तो शिक्षा र संस्कार आफ्ना नयाँ पिढीलाई हस्तान्तरण गर्दछौ भन्ने छर्लङ्ग हुन्छ। मानिस चाहेर कोही बिरामी हुँदैन, तर सावधानी अपनाउन भने सकिन्छ। आफू सचेत हुँदा हुँदै पनि यदि कसैलाई रोग लाग्छ भने त्यसको उपचार गर्नु नै एकमात्र विकल्प हुन्छ। COVID-19 श्वास प्रश्वासबाट सर्ने रोग हो, तसर्थ भौतिक दूरी कायम राख्ने, बचाउका लागि मास्क, पन्जा, सेनिटाइजरको प्रयोगका साथसाथै समय समयमा साबुन पानीले राम्रोसँग हात धुने जस्ता सावधानी अपनाउनु पर्छ भन्ने हामीले बुझ्दै आइरहेका छौँ। यस सम्बन्धी जनचेतना विभिन्न माध्यमबाट, सरकारी र व्यावसायिक तवरबाट दिइँदै आइरहेको हामीले देख्दै र सुन्दै आइरहेका छौँ। तथापि हरेक दिन संक्रमण बढ्दै जानु र संक्रमित बिरामी मध्येबाट थोरै मात्र भए पनि मृत्यु समेत हुनुका कारण जनमानसमा त्रास यथावत रहनु चिन्ताको विषय रहेको छ। अहिलेको समयमा COVID-19 का कारण मुख्यत दुईवटा समस्या देखा परेका छन्। एक, संक्रमण बढ्दै जानु र अर्को, यसका कारण जनजीवन तहस नहस हुनु। संक्रमण नफैलियोस् भनेर घरमै बस्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि रोजी रोटीको जोहो गर्न र व्यवहार धान्न कामका लागि बाहिर निस्किनु पर्ने बाध्यता हामी सबैको रहेको छ। खास गरी दैनिक काम गरी आफ्नो गुजारा चलाउने श्रमिक वर्गलाई यसले नराम्ररी थलथल्याएको छ। धेरै जसो दैनिक उपभोग्य सामानहरू आयात नगरी सम्भव छैन। मागको अनुपातमा उपभोग्य सामान सहजै आपूर्ति नहुने बित्तिकै बजार मूल्य आकाशिन्छ। फलस्वरूप एकातिर काम ठप्प हुँदा आमदानी प्रभावित छ भने अर्कोतिर दैनिक खर्च बढ्दो छ। यसका कारण COVID-19 को असर कम भएपछि समेत आगामी केही वर्ष जनजीवन प्रभावित हुने निश्चित छ।
हरेक कुराको नकारात्मक असरसँगै सकारात्मक कुराको पनि सुरुवात हुन्छ भन्ने कुरा यो महामारीको बेला जनमानसका विविध विषयगत चासो र प्रवृत्ति सम्बन्धी सिकेका ज्ञानले प्रस्ट्याउँछ। विद्युतीय कारोबार सम्बन्धी ज्ञान, दूर शिक्षाको अभ्यास, आफ्नो फुर्सदको समयमा आफ्नो करिसा बारीमा तरकारी र फलफूलको उत्पादन, कृषि र पशुपक्षी पालन सम्बन्धी बढेको जनचाहना जस्ता कुराहरूलाई राम्रो सुरुवातको रूपमा लिन सकिन्छ। यसलाई सही ढङ्गबाट दीर्घकालीन रूपमा अपनाउने हो भने निश्चित रूपमा हाम्रो जीवन अग्रगामी बाटोमा बढ्नेछ। त्यसका साथै प्राकृतिक जडीबुटी, आफ्नो भान्सामा प्रयोग हुने खराइसी औषधिको समेत यो विपत्तिले उपयोग बढाएको देखिन्छ। तातो पानीको प्रयोग, समय समयमा हात धुनु, सरसफाईमा ध्यान दिनु, शारीरिक व्यायाम गर्नु, खानपिनमा सचेत हुनु, मास्क र पन्जाको प्रयोग गर्नु, मदिरा र सुर्तिजन्य वस्तुको प्रयोगलाई निरुत्साहित गर्नु जस्ता कुरा यो महामारीको बेला मात्र नभई हरेक बेला हामी अभ्यस्त भएको नै राम्रो हुनेछ। अनावश्यक बाहिर हिँडुल नगर्ने, निस्कनै पर्दा मास्क र पन्जाको प्रयोग गर्ने, बाहिरबाट घर आउने बित्तिकै राम्रोसँग हात गोडा धुने वा नुहाउने, बाहिर जाँदा लगाएका कपडाहरू फुकालेर साबुन पानीले राम्रोसँग धुने, तातो पानी प्रशस्त मात्रामा पिउने, भिटामिन बी सी डी पाइने कुराहरू सेवन गर्ने आदि जस्ता कुरामा हामीले ध्यान दियौँ भने COVID-19 धेरै हदसम्म बच्न सकिन्छ। यो रोग हजुर हामी सबैलाई लाग्न सक्ने भएकाले सावधानी अपनाऊ, आफू र आफ्नो समुदायलाई सुरक्षित राखौ। यदि कसैलाई संक्रमण देखिएको छ भने स्वास्थ्य कर्मीको परामर्श लिएर आइसोलेसन वा क्वारेन्टाइनमा बसी निर्देशनको पालना गर्नुका साथै आत्मबलमा कमी नल्याई मनोबल उच्च राखौ। संक्रमितलाई हेला, अपशब्द र कर्के नजरले होइन, यथाशक्य सहयोग गरेर असल नागरिकको भूमिका निर्वाह गरौं। यहाँहरू सबैको कुशलताको कामना गर्दै विजया दशमीको शुभ उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। आजलाई बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्।